नेवार समुदायले मनाउने गाई जात्रा उपत्यका बाहिरका विभिन्न जिल्लामा पनि मनाइयो। भक्तपुरका नेवार समुदायले विशेष किसिमले गाई जात्रा पर्व मनाए। गाई र जात्रा अर्थात् माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा पूजनीय गाईको जात्राको रूपमा पनि उनीहरूले मनाएका हुन्। भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण भनेको घिन्ताङ गिसी नाच हो। भक्तपुरमा 8 दिनसम्म चल्ने यस पर्वको छुट्टै रौनक र आकर्षण पनि छ। प्रदेश नम्बर 5 को राजधानी बुटलमा पनि विभिन्न कार्यक्रम गरी गाई जात्रा पर्व मनाइयो। धनी परिवारले रथसहितको विशेष झाँकी बुटलमा निकाले भने विपन्न परिवारका सदस्यले गाईलाई सिँगारेर घुमाए। अन्य समुदायले पनि विभिन्न आशीर्वेङ्ग कार्यक्रम प्रहसन आदि गरेर गाई जात्रा पर्व मनाए। यता पाल्पामा पनि 1 वर्ष 3 दिनभित्र दिवंगत भएका परिवारका सदस्यको सम्झनामा भिन्न भिन्न शैलीमा गाई जात्रा निकालियो। परम्परालाई कायम राख्दै बिहानैदेखि तानसेन लगायत आसपासका नेवारी बस्तीमा गाई जात्रासँगै विभिन्न व्यङ्ग्यात्मक प्रदर्शनी गरिएको थियो। सदरमुकाम तानसेन नगरपालिकासहित आर्थोक, रिडी, ताहु, सिलुवा, बिरकोट लगायतका ग्रामीण बजारमा पनि गाई जात्रा निकालिएको थियो। तानसेनमा 9 दिनभन्दा बढीसम्म जात्राको रौनक हुने गर्दछ। यस्तै मृत आत्माको सम्झना र चिर शान्तिको कामना स्वरूप सल्यानमा पनि गाई जात्रा निकालियो। वर्षौँदेखि सल्यानको खलङ्गामा बसोबास गर्दै आएका नेवारी समुदायले परम्परागत रूपमा मनाइने गाई जात्राको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व पनि छ। एक साता लामो चल्ने यो जात्रालाई नेवार समुदायले मात्रै नभएर अन्य समुदायले पनि विशेष महत्त्वका साथ मनाउने गर्दछन्। सल्यानमा गाई जात्रा जनै पूर्णिमाका दिनदेखि सुरु हुने गरेको छ। यता डोटीमा पनि गाई जात्रा मनाइएको छ। डोटी सिलगढीको तल्लो बजारबाट पुत्ला निकाली माथिल्लो बजारसम्म पुर्याउने र माथिल्लो बजारबाट निस्केको पुत्लालाई तल्लो बजारसम्म पुर्याएर विसर्जन गर्ने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।